So we are all up again here अचार घरमा. So आज चाहिँ हाम्रो अस्तिको भन्दा अलिकति केही भिन्न कम्पिटिसन छ. आजको कम्पिटिसन चाहिँ थाली इटिङ कम्पिटिसन हो. So these people have to compete with each other on completing the thali set. So अचार घरको चाहिँ यहाँ एकदमै फेमस चाहिँ थाली खाना चाहिँ एकदम फेमस छ हैन. अनि with thali comes meat around like 12 different ingredients of achar. So two achar side ajako hamro competition participant would be competing with each other. We have the same old team that we always have, Hari Basnet aka Harge Basu hamro Suraj bhai and then Mansi bhai. So yeah, the same location but different game. I hope this is going to be amazing. Last time ko winner hunनुहुन्छ हामीसँग हाम्रो विश्वास भाइ 1500 को कुपन पाइसक्नु भएको छ. So साधन चाहिँ यस्तो जसरी भए पनि यो कुपन चाहिँ मैले History gonna be changed today. History gonna be changed today, guys. Okay guys, I'll keep on updating you. So यो बदलको थाली. Why do I have two cameras? म हुनुपर्ने हो कि यहाँ. So तीनचोटी थपेर केटाहरूले रेकर्डै बनाए. Good morning everyone. बिहानको 7:30 बजे हामी अहिले पाटनमा छौँ. पाटनमा चाहिँ किन छौँ भन्दाखेरि चाहिँ हाम्रो मन्थली वर्कसप सुरु भएको छ भ्यू फाइन्डर्सबाट. सो इट्स 10 days अफ वर्कसप. आज चाहिँ यसको आउटडोर हो. सो या स्टुडेन्टहरू आइसकेको छ. दे आर अन अ फिल्ड. अनि आई थिङ्क फोटोग्राफी वर्कसपको सबभन्दा मेरो लागि बेस्ट पार्ट के हो भन्दाखेरि चाहिँ यु गेट टु मिट अ लट अफ पिपल हु आर इन्ट्रेस्टेड इन फोटोग्राफी एन्ड यु मेक मनी, इजन्ट इट? सो या आजको केसमा चाहिँ फोटो वर्क. सो इट्स गोइङ अन एन्ड आई हेभ माई ओन फेभरेट लुमिक्स. आज चाहिँ म हल्का फोटो नगरेर हल्का केही भिडियो गर्न खोज्छु. सो या लेट्स सी कस्तो हुन्छ. आई विल वक यु थ्रु द क्लास. सो अहिले चाहिँ हामी गोल्डन टेम्पलमा छौँ. हामी पाटनमा फोटो वर्क आउँदाखेरि चाहिँ मैले गोल्डन टेम्पल चाहिँ लिएरै आएको हुन्छ होइन. एकदमै सानो ठाउँमा ह्युज छ. आई डोन्ट नो इफ यु गाइज हेभ बिन हियर अर नट. सो वर्कसप इज गोइङ अन. वी हेभ सन्देश भाइ एन्ड सुजन भाइ as my assistant today. So yeah, so far so good. Hey guys, आज चाहिँ म यो बिजराको अफिसमा छु. So there is a quite one thing is surprise that I'm joining a barista class from today. So yeah, let's see new experience. Good morning guys. आज हामी स्वयम्भूमा छौँ. स्वयम्भूमा आज हाम्रो 4th डे हो वर्कसपको. हाम्रो वर्कसपको स्ट्रक्चर चाहिँ कस्तो छ भन्दा एक दिन क्लास एक दिन आउटडोर, एक दिन क्लास एक दिन आउटडोर. सो एभ्री अल्टरनेट डेज वी हेभ आउटडोर सेसन. अनि आज चाहिँ वी आर स्पेसिफिकली वर्किङ अन कम्पोजिसन टेक्निकहरूमा चाहिँ आज हामी काम गरिरहेको छौँ. किनभने हाम्रो त कस्तो हुन्छ भने जुन एक दिन इन हाउस क्लास हुन्छ त्यसमा चाहिँ हामी कतिपय अनलाइन स्याम्पल्सहरू, रेफरेन्सहरू अनि अलिकति थ्योरिटिकल कुरा एक्सप्लोर गर्छौँ. अनि द भेरी नेक्स्ट डे वी ट्राई टु एक्सपेरिमेन्ट दोज थिङ्स जुन कुरा चाहिँ हामीले थ्योरिटिकली गरिरहेको छौँ होइन. सो हिजो कम्पोजिसनको कुरा भएको थियो. बाई द वे गाइज आर फोटोग्राफी इन्थुजियाजिस्ट. If you wanna hack your photography fast, so I'll tell you something. यो composition भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नु होला. अनलाइनमा if you have time, go research for rule of third, leading lines, looking space, symmetric, अनि negative space photography भनेर हेर्नु होला. This is one of a hack that I have figured out in photography. So yeah guys, I'll keep on updated. So also हामी वर्कसप सकेर यसो चियापान केचोटी भाइ तिमी त जहाँ पनि हुन्छ के आजकल फेस अफ फाइनर्स. सो आज चाहिँ this event is probably the हामीले यति जति अडियन्स अहिलेसम्म लिएर आएको थिएन भन. सो यो भिडियो भाइरल गइसकेपछि इट्स रेडी गेटिङ अमेजिङ. सो या द सो इज अन. So it's a cake for 15K. Happy birthday.
सो आज चाहिँ हामी ओरिएन्टल किचनमा छौँ. आज रेड चेरीको लागि चाहिँ एउटा भिडियो एड भइरहेको छ. Yeah, so all of my teams are there. The guy, this is the director for today, and this is the actors. हाम्रो हरिदोस्त अनि मसँग हुनुहुन्छ मिरा म्याम, मेरो टिचर. So yeah guys, as a part of social media branding, हामी चाहिँ रेड चेरीको लागि चाहिँ आज हामी यो भिडियो बनाइरहेको छौँ. The first video is already out. The second video is gonna come in maybe a week or two. Red cherry at Oriental Kitchen. So this is the last day of the workshop, the 10th day, and we're having a presentation and people are editing their photos. बढी राख्यो भनेको अनि अब जब हेर्दा नेचुरल यस्तै देखिन्छ. यो चाहिँ हाम्रो भोकलिस्ट हुन्छ, एउटा चित्रहरू गर्ने. यदि त्यसरी गऱ्यो भने चाहिँ रेसियो मेन्टेन हुँदैन कि यो चाहिँ. अब यहाँ कतिपय धेरै फोटोग्राफरहरूले चाहिँ रेसियो मेन्टेन चाहिँ जस्तै फर इक्जाम्पल मान्छेको यो यदि घटाउन I think we should take care of our cows. Hey guys, so as a फेरि Thursday comedy circle को event आज हल्का चेन्ज भएको छ. We did a bit of changes in our setup. पहिला चाहिँ उता हुन्थ्यो, सो अहिले चाहिँ क्राउडहरू बढेको हुनाले चाहिँ we did a bit of changes अहिले हाम्रो उसमा चाहिँ. So you guys could see, and so yeah, people are coming in excited. By the way, do you guys know about the Instagram TV? I would be a bit more active on Instagram TV now. भ्लगलाई चाहिँ इन्स्टाग्राम टिभीबाट कन्टिन्यू गर्न सकिन्छ कि, लेट्स सी. सो या सो हामी चाहिँ अहिले एउटा ब्रान्डको लोकेसन भिजिट गरेर आएको छौँ. सो दिस इज द बिजनेस द्याट आई विल बी हेल्पिङ टु ब्रान्ड देम. यो चाहिँ बेसिकली एउटा बरिस्टा ट्रेनिङ स्कुल हो, इन्टरनेसनल्ली अथोराइज, इन्टरनेसनल्ली सर्टिफाइड. सो यस्तो देख्नुभएको थियो कतै. सो viewfinders would be helping this brand to build its brand and to be the #1 in coffee training industry. So yeah guys, I'm pretty excited for this new project. Damn excited. Lovely interior, Bawali investment. Yeah, hopefully viewfinders would be able to bring some value to them.